हेलो हाई गुड मर्निङ सबैजनालाई फेरि वान सेकेन्ड फेरि एउटा नयाँ भ्लगमा हो। आजको भ्लग चाहिँ छ हाम्रो पल्लो घर भाइको छेवर हो। अन्त उसको छेवर हुँदैछ, एकदमै छेवरको तयारी हुँदैछ। अन्त म चाहिँ तल अहिले धन्दा गर्दै थिएँ हो। धन्दा गरिसकेर चाहिँ अलिकति यहाँ बसिरहेको छु हो। अब भ्लग स्टार्ट गर्दैछु। अपोजिट हुन्छ छेवरको कार्यक्रम, हेर्नुहोस् तपाईँहरू मजा लिनुहोस्, हामी मजा लिन्छु है। अन्त आजको नजारा चाहिँ छ एकदमै सुन्दर दामी, घाम लागिरहेछ हो। अनि यहाँ भ्लगको हिरोइनी चाहिँ खाना खानु हुँदैछ हो। हाई भनिदेऊ निमा, हाई भनिदेऊ न। अब नानी चाहिँ रोइरहेछ हो, आङी चाहिँ फकाउँदैछ, मानेकै छैन हो। ए यहाँ लुकिरहेको रहेछ एउटा को मान्छे त हो। अन्त यही छ आजको चाहिँ हो। अब हेर्दै गर्नुहोस्। अब फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई लान्छु किचनमा चाहिँ के पाक्दैछ आजको दिनमा हो। त्यहाँबाट लान्छु जहाँनिर जुन घरमा चाहिँ उयो हुँदैछ, जुन घरको चाहिँ भाइको चाहिँ उयो छ, छेवर छ, त्यो घर लान्छु। पहिला चाहिँ किचन दिनुहोस्। किचन चाहिँ म आइपुगिसकेको छ। किचनमा चाहिँ रेडी हुँदैछ, बहिनीले काट्दैछ प्याज अचारको लागि हो। अन्त सब्जीहरूको लागि एकदम रेडी, पाक्नु मात्रै छ। यता सुप पाक्दैछ हो। सुप यो चाहिँ लोकल कुखुराको सुप हो। यता चिकन पाकिसकेको छ। यता अब पापड सापड भइसकेको छ। भेना आजको मेन कुक चाहिँ हो यहाँको आजको। एकदमै रेडी हुँदैछ। किचनको चाहिँ हालत यो छ। पाहुना त अब आइपुगिसकेकै छैन, तर पनि अब रेडी चाहिँ गरिँदैछ। अब जान्छ, अब म जान्छु नयाँ जुन घरमा उयो हुँदैछ, जुन भाइको उयो हुँदैछ यो हो हाम्रो उयो चाहिँ छेवर हुने घर चाहिँ हो। छेवर हुनेको भाइको नजर आइहाल्यो हो। आज छेवर हुनेको चाहिँ यो मान्छेको हो। छेवर हुने चाहिँ हो। मजा आउँदैछ, मजा आउँदैछ। आज छेवर भएर चाहिँ के गर्ने? फ्यापुलो भन्नु पर्यो। सबैजनालाई फ्यापुलो भन, सबैजनालाई भन न। छिटो सबैजनालाई फ्यापुलो भन, सबैजनालाई भन, सबैजनालाई भन। भन लु, सबैजनालाई फ्यापुलो भन। आज मेरो छेवर हो भन्नु। आज मेरो छेवर छेवर यो मान्छेको चाहिँ केस काट्नुपर्छ यो मान्छेको हो। अन्त अहिले त अब सायद आएको छैन, सायद भएको छैन, लामामा आइपुगेको छैन। किचनको हालत यस्तो छ यहाँ। आज छेवर हुनेको आमा बिजी बिहानदेखि हो। अन्त अब ठुलो घरपट्टि लाँदैछु तपाईँहरूलाई। छेवर हुने बाउ चाहिँ, छेवर हुनेको बाउ हो। अन्त यता रेडी हुँदैछ हो। यता अब पहिला उयो हुँदैछ हो। पहिला चाहिँ यसो पूजापाठ गरेर चाहिँ त्यहाँबाट चाहिँ हुन्छ। लामा आइपुग्नु भयो। के हाँस्यो? टेन्सनमा छ कि तपाईँ कि कसो छ? खुसी छ ए। हाम्रो नानी पनि रेडी हुँदैछ छेवरमा जानुको लागि हो। खुसी भएको नानी, खुसी भएको तेरो नाम हो। आर्मी अफसर हो मेरो आर्मी अफसरलाई त गर्नु हुँदैन नि। यस्तो मुनितिर पनि भएछ नि। अब टिक्की लाउनु पर्छ। अन्त आसिङको छेवर हेर्नु जानुपर्छ। आसिङ हो कि अगु हो? अगु हो। यो चाहिँ होममेड टिकी। एकछिन नहल्ली बजाइ उयो हेर नहल्लेको झन्।
लु ओहे ल अर्कोपट्टि पुरा रेसेस आइरहेको छ जति हुन्छ ल आफै तर कान्छीको नानी पनि यहाँ ल्याउँदाखेरि यस्तै भएको थिएँ नानीहरूले रेसेस हुन्छ नि छिरिङको पाउडर पस्यो यहाँनिर अलिकति त्यो तातो गरम उयो नै हुन्छ नि त ल जति हुन्छ ल भएन भने डक्टरकोमा जानुपर्छ ल डक्टर देखाउनु जानुपर्छ है ल भाइ म जानुपर्छ बेबी जाउँ ल आपालाई चाहिँ लाँदैन आपालाई छोडिदिनुपर्छ भने ल ल ल ल भ्लगमा फेरि नयाँ खबर हो फिलोमिनाको स्टुडेन्ट आज फिलोमिना भएछ यसको फिलोमिनाको स्टुडेन्ट भयो आजदेखि फेरि हाम्रो नानी हो नानीको नानाको स्कुल भएछ हौ कङ्ग्रेचुलेसन नानी फिलोमिना पाएर के गर्ल चाहिँ पढ्नु मन थियो मामा मामा मिल्यो भेट्यो है मामा मामा अब चाहिँ कपाल काट्ने टाइम आइसकेछ हो अन्त हामी जाँदैछ रेडी हुँदैछ ल अब चाहिँ ल अब चाहिँ यहाँ कपाल काट्ने कार्यक्रम हुँदैछ हो ह्यान्डसम अब ह्यान्डसम हुन्छ ह्यान्डसम अब ह्यान्डसम हुन्छ उताको मामाले हो दुईजना मामाहरू बसेर यहाँ त दर्शकहरू टमिता हेर्नेहरू अन्डा खाँदै गर्नु पर्थ्यो अलिकति पकाइदिनु नि अब बँदेले खाएन भाइ आउँछ बँदे तपाईँ पनि मामा हो नि तपाईँले पुरै मिलाइदिनुहोस् अब बस्नु ल बस्नु त एउटा पिरा दिनु होला नि ए नानी अन्डा खाँदै अन्डा खा अन्डा खा ल तिम्रो आमाले बनाएको डल्लै खाऊ डल्लै आमा ती मिठो छ मिठो त्यतिमा देऊ खाऊ न खाऊ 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 मिठो छ यो बसेर खाऊ बसेर बसेर टोक्छ नखाने चाहिँ गर्नु जुठो लाग्यो यस काट्नु पर्छ के गर्ने मसिन लाउने मसिन छ नि मसिन छ कि छैन अहिले 10 मात्रै गरौँ न पछि काट्दिनु नि हुन्छ त अहिले सुन खिर त भरे खुवाउनु पर्ने थियो नि चढाउनु लगेको अरे मामा ए होइन ए चढाए यहाँ अरे खिर खिर गुलियो छ गुलियो गुलियो मान्दैन खाना अहिले नखाने अलिकति अब ए अलिकति लु अलिकति छ एकछिन अलिकति छ यहाँ कहाँ सकिहाल्यो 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 नि अन्त बँदेलले टोक्छ होला नि त सकिहाल्यो लु लु बस अब भेनाले भेनाले भेनासँग चाहिँ मान्दो रहेछ नि त अन्त होस् अब लुगा त उयो गर्नुपर्छ केही हुँदैन अब चाहिँ ऊ आइसला अब दामी भयो नि हिरो चाहिँ अब भयो नि त हिरो है हिरो अन्त यसरी मान्दो रहेछ नि त अन्त यस्तो मान्छे त कहाँ पाउनु दर्शकहरू हो के छ दर्शकहरू नानीमा आएछ फाइनल लुक चाहिँ हाम्रो भाइको हो खोइ फ्याबुलो भन्थे फेरि एकपल्ट फ्याबुलो भन्थे फाइनल लुक चाहिँ लु जाउँ ह्यान्डसम जाउँ ह्यान्डसम जाउँ
चिन्दे मलाई मिठाई किन्दे भाइ हजुर कहाँ यो खोलौँ त के को घमाउरो जस्तो आएर हेर्नु नि जुभरि तिमीलाई के लाग्यो छोरा हाम्रो छोराको यस्तो गर्नुपर्छ भन्ने लाग्यो कि गोठमा गाई गोठमै गर्नुपर्छ बाख्रा घरमा लामा गोठ छैन म्याम कहाँ जानु भएको होला ए हजुर म्याम नानी गगनको छेउमा छ ए हजुर ए म्याम टाढैबाट म्याम टाढैबाट आउनु भएको होला हैन साह्रै टाढा हैन ए हजुर 2 फुट चाहिँ अलिक पर पर्छ ए हजुर ए हो हुन्छ म्याम तपाईँलाई स्वागत छ बस्नुहोस् न म्याम बाउ खुसी छ छेवर गरेर छोराको मार्छ यहाँ चाहिँ उताको मामाले बत्ती छिमी बाल्नुको लागि रेडी हुनुहुन्छ ह्यान्डसम भयो जानेको ल यो चाहिँ मिठा खानु ल बादमा ल यहाँ पैसा छ है ठिकठाक गर्दै गर्छु हावा गरे खै हावा गरे खै आसिङ छे खै हावा गरे बस ल ले भनेको मान्नु आपाले भनेको मान्नु हो ठुलो ठुलो भन्नु पढ्नु डक्टर बन्नु हुन्छ हुन्छ माइजू भनेको खै आटा टिका लाउनुहुन्छ हौ बाउको पालो आएको चाहिँ अब टिका लाउने एकछिन लु सकिहाल्यो एकछिन भयो बदमास गरियो यो मान्छे अहिले खै आपाले लगाएको छ नि आपाले लगाएको भानिस यो धन्नै बिर्सेछ भानिसले लु गिफ्ट गिफ्ट गाउँको ब्युटीहरू चाहिँ यहाँ भेला भइसकेको छ हो ल सबै हो अन्त हेर्नुहोस् है ऊ खाएको मात्रै हेर्नुहोस् है अन्त हेर ब्युटीहरू चाहिँ यहाँ भेला भइसकेको छ हो लु है एक टिम छ फुटबल टिम त छ यिनीहरू हो अन्त अन्त हो यसको चाहिँ लास्ट हो यसको चाहिँ यो सानो हो नि त यो सबसे सानो हो यहाँ चाहिँ अब ए यहाँ लुक्दैछ एउटा चाहिँ एउटा चाहिँ लुक्दैछ हो अन्त साथीहरु यहाँ चाहिँ अमित जे उसको जति के भन्छ सबै फ्रेन्ड्सहरु छ सबै मेरोमा आउनु यसको फेसबुकको चाहिँ हाम्रोमा आउनु है हाम्रोमा राम्रो यसकोमा कन्टेन्ट आउँदैन हाम्रोमा मात्रै आउँछ त्यो त सेन्टे पार्टी चल्दैछ आइपुग्नु भएको छ टाढैको पाहुनाहरू हो टाढोको पाहुनाहरू आउनु भएको छ हो आयो भान्जीले खदा लगाइदियो अहिले भरे हेर्नुपर्छ भरे त्यो चाहिँ पापा खानु ल अरे हातले थापा नगन खानेहरू चाहिँ बेसी खाएर छेवर खानेहरू चाहिँ बेसी भएर लडिरहेको छ हो सबैजना यहाँ आएछ एकदमै बेसी खाएर चाहिँ अब
साह्रो परेर हो अन्त अब नौरान घरको पनि एक लास्ट देखाउने छु त्यहाँबाट चाहिँ अब आएर ब्लग पनि इन्ड गर्ने छु है तपाईँहरूलाई मजाको छ मजाको लाग्यो होला लाइक एन्ड कमेन्ट चाहिँ गरिदिनुपर्छ है अन्तिम सबैजना सेलास है सबैजना छेवर खाएर सेलास अन्तिम लु नाच्नुपर्छ नाच्नुपर्छ सबैजना सेलास खोइ अब गोलासिङ बेसी दियो कि कम्ती दियो सबैजना सेलास त अलिकति दिउँ आजको भ्लग चाहिँ यति नै हो अन्त अन्तिम सकिसक्यो अब पाहुनाहरू त आधी त के अब पुरै जस्तो सकिसक्यो हो अब अलिकति छ भने 1-2 होला अन्त अन्तिम आजको चाहिँ हो भ्लग यही हो एकदम भाइको छेवर भएको थियो एकदम रमाइलो गऱ्यौँ हो मजा गऱ्यौँ यस्तै है अन्त यस्तै भ्लग हेर्दै गर्नु भने चाहिँ तपाईँहरूले हाम्रो च्यानलमा जोडिराख्नुहोस् हो यस्तो भ्लगहरू चाहिँ देख्नु पाइरहेको हुन्छ हो अन्त ठिकै छ अब फेरि नेक्स्ट भ्लगमा भेटौँ है।